नमस्कार साथीहरु, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज म कक्षा 9 को गणितको पाठ 9 मा रहेको खण्डीकरण पाठको अभ्यास 9.1 को यहाँ 6 र 7 दुवै यो भिडियोमा सल्भ गर्छु। तपाईँहरू अन्तिम समय हेरेर साथ दिनुहोला, धन्यवाद। अब 6 नम्बरमा के भन्दैछ, तल दिएको अभ्यञ्जक खण्डीकरण गर्नुहोस्। जुन क्वेसन छ 250 m^4 - 2 m, अब यो क्वेसनहरू सल्भ गर्नुभन्दा पहिला फर्मुला थाहा हुनु पर्यो। यो जुन 2 नम्बरको फर्मुला रहेको छ, यो ए क्यू माइनस बी क्यू बराबर के हुन्छ, ए माइनस बी इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। यो फर्मुला थाहा हुनु पर्यो, यहाँ म यही फर्मुला लगाउँछु। यहाँ हेर्नु, अब यो म पहिला कमन तान्नु, यहाँ कमन के आउँछ, यहाँ हेर्नु 2, यो 2 जोड सङ्ख्या हो, यो पनि 250 जोडे हो, त्यसैले 2 m, यहाँ 4 वटा छ, एउटा छ यहाँ, 4 वटा यहाँ, एउटा दुवै कमन आयो भने यहाँ के बच्यो, यहाँ हेर्नु 2 ले लगाउँदा अब यसको आधी भाग गर्नुपर्छ 2 ले। अब 250 2 ले भाग गरियो भने 125 दुना 250, 125। अब एमको पावर 4 वटा थियो, एउटा कमन आयो भने कतिवटा बच्यो, 3 वटा एमको पावर। फेरि अब यहाँ केही बचेन भने 1। अब यहाँ 2 m, अब यहाँ के हो, 125 भनेको कसको क्युब हो, 5 को हो, 5 को 5 m एकैचोटि होल क्युब माइनस यहाँ 1 को पनि क्युब गर्न मिल्यो, किनभने 1 को क्युब 1 हुन्छ, त्यसैले क्युब गऱ्यो। अब यहाँ के हो, यो ए क्युब माइनस बी क्युब फर्मुलामा गयो, किनभने यहाँ पनि क्युब यहाँ पनि क्युब, बिचमा माइनस छ भन्ने माइनस वाला फर्मुलामा गयो। त्यही यहाँ अब ए क्युब माइनस बी क्युबको फर्मुला के छ, ए माइनस बी। अब यहाँ ए माइनस बी भने के भयो, 5 m a माइनस बी भनेको 1 भयो। अब यहाँ के छ, अरू फर्मुला के भन्दैछ, यहाँ हेर्नु फर्मुला ए माइनस बी भयो, अब के छ, ए स्क्वायर प्लस इन्टु बिचमा अनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। अब यहाँ ए स्क्वायर भनेको त यहाँ 5 m छ, त्यसैले 5 m को स्क्वायर स्क्वायर प्लस एबी, ए भनेको 5 m, बी भनेको 1 प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर भयो। अब यहाँ 2 m, यो जस्ता छ त्यस्तै त्यस्तै भयो। अब यहाँ हेर्नु यो के हुन्छ, 5 को स्क्वायर भनेको 25 अनि एम स्क्वायर, अनि यो 5 ले 2 गर्दा 5 भयो, एमको एम 5 m, एम प्लस अनि 1 को स्क्वायर 1 यो नै भयो हाम्रो आन्सर, कको आन्सर यो नै भयो। अब खको हेर्नु, खको क्वेसन के रहेको छ, यहाँ क्वेसन एक्स क्युब वाई अनि -64 y^4। अब यसमा कमन तान्नु, पहिला के कमन हुँदैछ, यहाँ वाई वाई दुवैमा छ, यहाँ एउटा वाई यहाँ 4 वटा, त्यसैले एउटा वाई कमन आयो भने यहाँ कति के बच्यो, एक्स क्युब वाई कमन आयो, यहाँ के बच्यो 64 अनि वाई 4 वटा थियो, अब कतिवटा बच्यो, 3 वटा, एउटा कमन आयो 3 वटा बच्यो। अब यहाँ हेर्नु वाई, अब यहाँ हेर्नु एक्सको क्युब भयो माइनस यो 64 भनेको 4 को क्युब हो, त्यसैले 4 वाईको एकैचोटि क्युब। अब फेरि यहाँ के गयो, यो ए क्युब माइनस बी क्युब फर्मुलामा गयो, यहाँ हेर्नु ए क्युब माइनस बी क्युब फर्मुला थाहै छ के हुन्छ, ए प्लस बी इन्टु ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। यो माइनस भयो, ए के हुन्छ, ए माइनस बी, पहिला त्यसैले वाई जस्तो जस्तै त्यो एकको ठाउँमा एक्स, वाईको ठाउँ बीको ठाउँमा 4 y छ, त्यसैले ए माइनस बी भनेको एक्स माइनस 4 y 4 y। अब यहाँ ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस ए, बी भनेको 4 y, बी प्लस यहाँ बी स्क्वायर भनेको 4 y को स्क्वायर। अब यहाँ हेर्नु वाई भयो जस्ता छ त्यस्तै, अनि यो एक्स माइनस 4 y। अब यहाँ के हो, यो एक्स स्क्वायर प्लस यहाँ इन्टु गर्दा एक्स लिएर दो 4 x y प्लस यो 4 को स्क्वायर 16 y स्क्वायर, यो नै भयो आन्सर। अब क ख भयो, अब ग, अब ग म यहाँ बनाउँदैछु, अलि जग्गा कम भएकाले धेरै जग्गा कम छ, यहाँ हेर्नु
अब यहाँ ग यहाँ सार्दैछु। गको क्वेसन रहेको छ यहाँ, क्वेसन छ 64 पीको पावर 6 अनि क्यूको पावर 3 अनि 125। अब यसमा कमन हेर्नु केही आउँछ, यो त कमन केही आउँदैन, त्यसैले अब यसमा के गर्नु एकैचोटि यो क्युब बनाउने। सबैलाई क्युब बनाउनको लागि यहाँ के भयो 64 भनेको 4 क्युब भयो अनि पी यहाँ पीको स्क्वायर स्क्वायर गर्दा अनि स्क्वायरको क्युब गर्दा के भयो 3 × 2 = 6 हुन्छ, त्यसैले स्क्वायर भयो अनि क्यू भयो पुरैको के भयो पावर क्युब। यहाँ हो यो स्क्वायर माथि स्क्वायर रहन्छ भने इन्टु हुन्छ, यहाँ स्क्वायर झन् फेरि यहाँ यसको 3 × 2 = 6 भयो, यहाँ 6 छ अनि यो क्युबको पावर 3 छ अनि 6 भनेको यहाँ 64 भनेको 4 क्युब भयो अनि माइनस 125 भनेको 5 क्युब। यो के गयो भयो 1³ - b³ फर्मुलामा गयो, जुन फर्मुला यहाँ रहेको छ के छ a - b (a²) + ab + b²। अब यहाँ के भयो एकको ठाउँमा यो पुरै भयो 4p²q, त्यसैले भयो के भयो हेर्नु यहाँ 4p²q ए अनि माइनस बी भनेको 5 भयो। अब यहाँ हेर्नु a² भनेको 4p²q a² प्लस एबी भनेको ए भनेको 4p²q बी भनेको 5 अनि प्लस b² भनेको 5² स्क्वायर भयो। यसलाई सल्भ गर्दा जे आउँछ त्यो नै हुन्छ आन्सर। अब यो जस्ता छ त्यस्तै हुन्छ, यहाँ 4p²q - 5। अब यसलाई सल्भ गर्दा के आउँछ यहाँ हेर्नु 4² भयो 16 अनि यहाँ स्क्वायरमा त्यसको छ इन्टु 2² = 4 पीको पावर 4 अनि क्युको पावर टू प्लस यहाँहरू 4×5 = 20 भयो अनि p²³ प्लस यहाँ 5² भनेको 25। यो नै भयो आन्सर। अब यहाँ घ नम्बर यहाँ सायद हट्दैन, एकचोटि म हेर्दैछु। अब यहाँ म लेख्दैछु त्यहाँ हट्दैन थियो, यहाँ हेर्नु घ नम्बरको क्वेसन थियो, घ बाँकी छ, घ भयो। घ क्वेसन रहेको छ a - b³ अनि -8 छ अनि यहाँ a + b³ छ। अब यसमा यो जुन छ नि a - b³ यो पुरै ए हुन्छ अनि यो बाँकी पुरै 8 × a + b भयो, बी हुन्छ। सेल अब यहाँ हेर्नु के भयो a - b ए भयो माइनस। अब यो पुरैलाई हामीले क्युब बनाउनु पऱ्यो, 8 हामीलाई थाहा छ कि 2³ हुन्छ, त्यसैले यहाँ 2 अनि यहाँहरू जे जस्ता छ त्यस्तै प्लस बी यो पुरैको क्युब भयो। अब यो के भयो यो पुरै a - b भनेको ए भयो अनि बी भनेको 2 × a + b पुरै बी भयो। अब के भयो यसको पनि क्यु दुवै सेट क्यु लागेको छ भने 1³ - b³ फर्मुलामा गयो, जुन फर्मुला यहाँ रहेको छ त्यो फर्मुला के छ a - b अनि a² + ab + b² × अब यहाँ हेर्नु एको ठाउँमा हामीले के राख्यौँ ए फर्मुलामा के भन्दैछ a - b त एको ठाउँमा a - b अब माइनस यो बी माइनस फर्मुलाको अनि बी भनेको 2 अनि a + b भयो। अब यहाँ अब फर्मुलामा के भन्दैछ a - b भयो a² प्लस एबी भनेको एबी भनेको 2 अनि a + b अनि + b² भनेको 2 a + b यो पुरैको स्क्वायर भयो। अब यहाँ हेर्नु अब यसमा पहिला इन्टु गर्नु यसको पुरा सल्भ गर्नु, यसको सल्भ गर्दा के हुन्छ यहाँ ए छ a - b अब माइनस लिएर 2a इन्टु गर्दा के हुन्छ 2a यो माइनस प्लस माइनस अनि 2b भयो। अब यसलाई सल्भ गर्दा यो धेरै ठुलो छ, यो मात्रै यो ठुलो छ, यो आयो सल्भ गर्दैछु। यसलाई a - b² फर्मुलामा राख्नु, जुन फर्मुला यहाँ छ म यहाँ हेरिदिन्छु, यहाँ हेर्नु म लेखेकै छु पहिलादेखि नै,
यो के छ, यो प्लस वाला फर्मुला यहाँ लेखेको छ ए प्लस बी कल स्क्वायर। अब माइनस वाला के हुन्छ भने ए माइनस बी कल स्क्वायर फर्मुला के हुन्छ भने ए स्क्वायर माइनस खाली लगाउने अनि ए बी प्लस बी स्क्वायर हुन्छ। यो प्लस वालामा सुरुमा प्लस हुन्छ, यो दुवैमा प्लस चाहिँ हुन्छ तर सुरुमा माइनस वाला माइनस हुन्छ। यो फर्मुला अब यहाँ यही फर्मुला लगाउनु, यो फर्मुला के भयो ए स्क्वायर माइनस ए बी प्लस बी स्क्वायर भयो, बी स्क्वायर अनि यो भयो अब प्लस यसको प्लस अब टू। अब यो के छ यहाँ प्लस, अब यहाँ टू भयो। अब यो एउटा प्लस वाला एउटा माइनस वाला छ, यो प्लस यो माइनस, त प्लस माइनस वाला के थाहा छ हामीलाई ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला के हुन्छ, यो प्लस बी इन्टु बी। त्यसैले एकैचोटिमा के गरियो यहाँ ए स्क्वायर माइनस बी स्क्वायर गरिदियो, दुवैको सट्टामा एउटै लेखिदियो फर्मुलामा राखेर। अब यहाँ स्क्वायर लागेको छ भने यो प्लसको प्लस यहाँ स्क्वायर छ भने के भयो टूको स्क्वायर पनि हो, यो सबैमा स्क्वायर छ, टूको स्क्वायर भयो फोर, फोर भयो। अब यो बाँकी के छ यहाँ ए प्लस बी गल स्क्वायर भयो। अब यो स्क्वायर प्लस बी गल स्क्वायर के हुन्छ अहिले जुन हेर आयो, यो माइनस वाला त्यहाँ प्लस वाला के छ प्लस खाली सबै ठाउँमा स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर स्क्वायर भयो। अब यहाँ हेर्नु, अब यहाँ हामी अन्तिमतिर आइसकेको छौँ। अब यहाँ हेर्नु यो घटाउँदाखेरि यहाँ ए एउटा ए छ, यहाँ दुईवटा ए छ, दुईवटाबाट एउटा ए गयो भने एउटा ए बच्छ, तर ठुलो साइन कसको छ यहाँ टूको, टूको अगाडिमा के छ माइनस, त्यसैले यहाँ एउटा ए बच्यो माइनस ए। अनि अब यहाँ हेर्नु यो बी एउटा माइनस बी, यहाँ दुईवटा माइनस बी, माइनस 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 एक काम के हुन्छ प्लसको दुई एक तिन बी, फेरि बी भयो। अब यहाँ के हुन्छ, अब यो हेर्नु यो सबैलाई जोडेपछि यहाँ के हुन्छ ए स्क्वायर, यो ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यो सेममै। अब यहाँ इन्टु गर्दा योमा के हुन्छ, यहाँ इन्टु गर्दा यो टूले इन्टु गर्दा यहाँ टू ए स्क्वायर, यो प्लस माइनस माइनस भयो, यहाँ टू बी स्क्वायर, यो टूले इन्टु गर्दा टू बी स्क्वायर भयो स्क्वायर प्लस प्लस। अब यो फोर लिएर यो पुरैमा इन्टु गर्दा के हुन्छ फोर ए स्क्वायर भयो। अब यहाँ हेर्नु फोर यहाँ चाहिँ यहाँ टू छ, यो टू हो, टू फोर टू जहाँ एट एकैचोटि एट, अनि एबी एबी छ भने एबी प्लस यहाँ हेर्नु फोर छ, यहाँ बी स्क्वायर इन्टु द फोर बी स्क्वायर स्क्वायर भयो। अब यहाँ हेर्नु यहाँ माइनस कमन लिँदा यहाँ के हुन्छ, माइनस कमन लियो भने यहाँ ए, यो माइनस यो माइनस माइनस गरेर यहाँ के प्लस, अनि थ्री बी। अनि अब यहाँ हेर्नु ए कतिवटा, यहाँ प्लसमा एउटा ए भयो एउटा, अनि यहाँ दुईवटा, दुई एक तिनवटा भयो, तिन यहाँ चारवटा, चार तिन कतिवटा सातवटा भयो, त्यसैले सेभेन ए स्क्वायर, ए स्क्वायर अब प्लस अब एबी, एबी कतिवटा छ यहाँ एबी एटवटा छ, यहाँ आठवटा भयो, आठवटाबाट यहाँ एबी दुईवटा घटियो भने कतिवटा बच्यो छवटा, त्यसैले सिक्स एबी, एबी प्लस अब बी स्क्वायर कतिवटा छ एउटा, बी स्क्वायर भयो, अनि यहाँ एउटा अरू यहाँ कति भयो चार एउटा एक पाँचवटा भयो, पाँचवटाबाट यहाँ दुईवटा घटियो भने कतिवटा बच्यो तिनवटा, थ्री बी स्क्वायर। यो नै भयो हाम्रो फाइनली आन्सर। अब सानो सानोवाला छ, अब यति ठुलोको छैन अब अर्को। अब यहाँ हेर्नु कतिवटा नम्बरमा गयो हामी, अङ्ग नम्बरमा, अङ्ग नम्बरको, अङ्ग नम्बरको क्वेसन के छ, एक्स क्यु बाई वाई क्यु अनि माइनस वाई क्यु बाई एक्स क्युब क्यु। अब यसलाई हामीले एकैचोटि लेख्दाखेरि यहाँ हेर्नु एक्स बाई थ्रीको होल क्युब लेख, ए वाई हो भने यहाँ वाई, ए को होल क्यू माइनस यहाँ वाई बाई एक्सको होल क्यू। अब के भयो क्यू माइनस बी क्यू फर्मुलामा गयो, यसको फर्मुला के भन्छ ए प्लस बी, ए भनेको वाई बाई एक्स बाई वाई माइनस बी भनेको वाई बाई एक्स, ए भयो अब फर्मुला। अब बी, अब बी भनेको बी ए स्क्वायर भनेको एक्स बाई वाई, ए स्क्वायर भयो पुरै ए स्क्वायर, ए स्क्वायर
प्लस एबी बने को एक्स वाई बी बने को वाई बाय एक्स बी प्लस बी स्क्वायर से वाई बाय एक्स के स्क्वायर स्क्वायर। अब यहाँ हेर्नु यो अब यस यो जुन अहिले आन्सर आउँछ त्यो नै हुन्छ फाइनल आन्सर एक्स बाई वाई अनि माइनस वाई बाई एक्स यो जस्ता छ त्यस्तै। अब यहाँ हेर्नु यो के हुन्छ भने यहाँ इन्टु यो इन्टु गर्दा एक्स स्क्वायर यहाँ पनि भयो स्क्वायर दुबैको त्यो यहाँ स्क्वायर छ होला स्क्वायर भने दुबैको लागेको छ दुबैको स्क्वायर प्लस। अब यहाँ हेर्नु यहाँ अलि ध्यान दिनु पऱ्यो यो एक्स गुनामा छ यो एक्स भागमा छ कटियो यहाँ गुनामा छ भाइ यहाँ भागमा छ कटियो। अब यहाँ केही बचेन केही बच्दैन भन्ने त्यहाँ वान के भयो यहाँ वान प्लस। अब यहाँ वाई यो पुरै होल स्क्वायर हो भने दुवैको स्क्वायर भयो स्क्वायर पनि एक्सको स्क्वायर पनि यो नै भयो हाम्रो आन्सर लास्टको फाइनली आन्सर यो भयो। अब एउटा अरू छ यो छ नम्बरमा एउटा छ यो छ नम्बरको छ नम्बरको क्वेसन। अब छ नम्बरको क्वेसन यहाँ हेर्नु छ नम्बरको क्वेसन छ पिक्यू माइनस वान बाई पिक्यू। अब यसलाई हामीले के लेख्न सक्यो पिक्यू अनि बाई वान बाई पीको होल क्यूब किनभने वानको क्युब पनि वान हुन्छ त्यसलाई अब के भयो क्यू माइनस पिक्यू फर्मुलामा गयो यसको फर्मुलाको ए माइनस बी एक ठाउँमा पी माइनस बी भनेको वान बाई पी। अब यहाँ के भयो ए स्क्वायर भनेको पीको स्क्वायर प्लस एबी भनेको ए बी भनेको वान बाई पी प्लस बी स्क्वायर भनेको वान बाई पीको स्क्वायर यसलाई फर्मुलामा राख्यो केही गरेन। अब यहाँ हेर्नु पी माइनस वान बाई क्यू ए माइनस बी भयो यो अनि अब यसलाई सल्भ गर्नु यहाँ हेर्नु पी स्क्वायर भयो। अब यहाँ अलि ध्यान दिनु पऱ्यो यो हेर्नु पी गुनामा छ यो भागमा चाहिँ पी पी क्यान्सल भयो भने यहाँ के बच्यो वान मात्रै वान प्लस अब के भयो यहाँ वानको स्क्वायर त वानै हुन्छ पी स्क्वायर स्क्वायर यो नै भयो आन्सर। अब एउटा अरू छ यो अभ्यासको लास्ट क्वेसन जुन सात नम्बरको रहेको छ त्यो क्वेसनलाई म पहिला कापीमा सार्दैछु। अब यहाँ क्वेसन छ सात नम्बरको जुन क्वेसन यस प्रकार रहेको छ जुन क्वेसनले भन्दैछ एउटा एक्स फिट किनारा भएको एउटा घनाकार काठको मोढाबाट सात फिट लम्बाइ भएको घनाकार टुक्रा काटेर निकालेपछि उक्त काठको मोढामा कति घन फिट को बाँकी रहेको होला। अब यसलाई म डाइरेक्ट समाधान गरिदिन्छु किनभने यो सायद सिम्पल हो यस धेरै राम्रो क्वेसन हो। अब यहाँहरू के भन्दैछ घनाकार घनाकार भनेको घन घन भनेको के हो क्युब त्यसैले अब यहाँ के भयो यहाँ यो के दिएको छ एक्स फिट यो साइड के भयो एक्सएफटी यो यसको क्युब घनाकार भनेको क्युब अब अरू के दिएको छ यहाँ सात फिट के भयो सात फिट यसको क्युब। अब यहाँ के हुँदैछ त्यो टुक्रा काटेर निकालेपछि अब निकालियो भने अब माइनस हुन्छ अनि यहाँ निकालिदियो घटाइदियो त्यसरी यहाँ घटाइदियो। अब यहाँ हेर्नु के भयो घनाकार दुबै छोड्छ अब यो एक क्यु माइनस बी क्यु फर भयो त्यसैले अब एकैचोटि म यहाँ लेखिदिन्छु। अब यहाँ हेर्नु कमन त दुबईमा आउँछ यहाँ पहिला त कमन हेर्नु पऱ्यो यहाँ त कमन आउँछ दुबईमा कमन निकाल्नु पऱ्यो त्यसैले अब एकैचोटि म लेखिदिन्छु एक्स एफटी क्युब अनि माइनस यहाँ के अब सातको क्युब भने कति हुन्छ तिन सय त्रिचालिस एफटी क्युब क्युब। अब यहाँ यो एक्स माइनस तिन सय त्रिचालिस अब दुबईमा फिट फिट छ भने यहाँ एकदम एकैचोटि फिट क्युब यो भयो आन्सर। आजको भिडियो यतिकै साथीहरू भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु। अब बाँकी अभ्यास 9.2 छिटो नै आउनेछ। धन्यवाद।